ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा चतुर्मास भागवतका कथाहरू श्रवण गर्ने क्रममा भाग 61 मा हामी आइपुगेका छौं। अनि आजको यो कथा सत्संगमा अवगाहन गर्नको लागि उपस्थित हुनुहुने नियमित र नवीनतम दर्शकवृन्दहरू अनि विश्वभरिबाट हामीलाई सुनिराख्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, चतुर्मास भागवतको गंगामा अवगाहन गर्दै 2 महिना हाम्रो पूरा पुगेको छ र आजको कथा श्रवण गराउनु भन्दा पहिले सर्वप्रथम तपाईं र तपाईंका सम्पूर्ण परिवारहरुमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। हो दर्शकवृन्दहरू, जुन आनन्द हामीले कथामा प्राप्त गर्दछौं, सत्संगमा प्राप्त गर्दछौं नि, त्यो आनन्द अरु कहीं खोज्दा पनि पाइदैन, पैसा रुपैयाँले पनि पाइदैन। हो, अवश्य पाइदैन। त्यसैले हामीले यो चतुर्मास कथामा यहाँहरूको कमेन्टहरू देख्दा, यहाँहरूको भावना, यहाँहरूको चाहिँ प्रेमहरू देख्दा यस्तो लागिरहेको छ मानौ हामी एउटा लक्ष्य प्राप्त हुने गरी अगाडि बढिरहेका छौं। किनकि एउटा लक्ष्य निर्धारित गर्नेवाला व्यक्ति नि यो सत्संगमा गोतामा हामी अवगाहन गर्न पाइरहेका छौं। चतुर्मास भागवतको कथाको लक्ष्य पनि यही हो भक्तवृन्दहरू। किनभने जो भगवानका चरित्रहरूले हामीले आफूलाई एउटा लक्ष्यमा लिएर जानु भनेको त्यो महान हो। आज पनि धेरै सुन्दर कथाहरू छन्, निकै नयाँ अनुभूति तपाईँ हामीलाई प्राप्त हुनेछ। त्यसैले हाम्रा वैदिक धर्मशास्त्रमा यो पेशाले यो काम गर्नुपर्छ भनेको कुरालाई अवहेलना गर्नेलाई अनाचारी वा दुराचारी भनिएको छ। किनभने नि वेद र पुराणमा बाहुनको स्वरूप बाहुन नै हुन्छ भन्ने कहीँ कतै भेटिँदैन। अरे त्यस्तो हुन्थ्यो भने त व्यास ऋषि, वाल्मीकि ऋषि, वशिष्ठ ऋषि, विश्वामित्र ऋषि, जमदग्नि आदि ब्राह्मण नभएर रावण ब्राह्मण हुनु पर्थ्यो, कुम्भकर्ण ब्राह्मण हुनु पर्थ्यो, हिरण्यक्ष ब्राह्मण हुनु पर्थ्यो, हिरण्यकश्यप हुनु पर्थ्यो, ब्राह्मण हुनु पर्ने हो। त्यसैले यहाँ त जन्मना जायते शूद्र संस्कारत द्विज उच्यते वेदाभ्यासी भवेद विप्रो ब्रह्म जानति ब्राह्मण भनेको छ। यो त आफ्नो कर्म एवं उसले स्व अध्ययन ध्यान तपस्याद्वारा जुन शास्त्रले निर्धारण गरेको साधनामा लाग्छ त्यसमा आधारित रहन्छ भने त्यो ब्राह्मण हुन सक्छ। त्यसैले त हिरण्यकश्यपको पुत्र भएर पनि प्रहलाद धर्मात्मा मानिनुहुन्छ। भोलि कथा सुन्छौं प्रहलादजीको। विश्रवाका छोरा पण्डितका छोरा भएर पनि रावण अधर्मी मानियो। क्षत्रिय भएर पनि अनि योगी नरहरिनाथ राईका छोरा भएर पनि स्वामी प्रपन्नाचार्य अहिले पनि उहाँहरू धर्मगुरु मानिनुहुन्छ, भलै उहाँहरूको भौतिक शरीर छैन। हो, त्यस्तै खानपिनले पनि जाति जाने वा आउने होइन, तर चेतनाले चाहिँ जान सक्छ। शुद्धि र शारीरिक स्वास्थ्यको दृष्टिले आहार शुद्धि नितान्त आवश्यक छ। सबैको लागि भक्ति मार्गमा हिँड्नेको लागि सब नितान्त आवश्यक छ। पछि म बताउँछु। त्यसैले आचार र विचारसँग सम्बन्धित विषय हो। त्यसैले आधुनिक श्रोताहरू, सनातन धर्म भनेको विज्ञान हो, पुराणहरू भनेको हाम्रा जीवन हुन्, उपदेशहरू हुन्। त्यसैले मैले आज किन यो थोरै भूमिका बाँधे थाहा छ कथा नसुनाइकन? यहाँहरूको सल्लाह सुझाव, यहाँहरूका ती कमेन्टहरू देख्दा प्रत्येक दिन आज 61 दिन भइसक्यो, 2 महिना पुरा भयो, तर पनि उत्तिकै श्रद्धा प्रेम बढिरहेका छन्। यो के हो भने एउटा लक्ष्यको निर्धारण गर्न हामी लागिरहेका हौँ। हो त भक्तवृन्दहरू, एउटा दृष्टान्त सुरु गर्छु ल, आज सुनाउँछु ल। एकजना पण्डितजी कुनै गाउँमा आएर कथा सुनाउनु हुँदो रहेछ। बडा मिठो राम्रो कथावाचक हुनुहुन्थ्यो हैन। अनि उहाँले गएर कथा सुनाउनु हुँदो रहेछ। एकजना ठुला व्यापारी रहेछन्, निकै धनी, निकै धेरै धन सम्पत्ति भएका। उनी पनि कथा सुन्न जाँदा रहेछन् जहिले हैन, जहिले पुराण सुन्न जाँदा रहेछन्। एक दिन बाहिर जानु पर्यो, जरुरी पर्यो, किनकि व्यापारीहरूको त हिँडिराख्नु पर्छ। कथा छुट्ने भयो, बहुत सुन्नै ध्यान दिएर के भयो, कथा छुट्ने भयो। अब जरुरी पर्यो, जानुपर्ने भयो भोलिपल्ट। अनि अघिल्लै दिन गुरुजीलाई भन्नुभएछ, गुरुजी मैले यत्रो दिनसम्म पुराण सुन्दै आएँ, अब भोलि चाहिँ मैले पुराण सुन्न पाइनँ, बाहिर नगइकन भएन, इमर्जेन्सी पर्यो हैन। युट्युबमा भएको भए पो रहन्थ्यो, पछि पनि गएर हेर्न हुन्थ्यो। त्यहाँ त प्रत्यक्ष लाइभको कुरो छ। त्यसैले एक दिनको कथा मेरो छुट्ने भयो गुरु, नगइ पनि भएन, तर मैले यो पुरा सुन्छु भनेको थिएँ तपाईँको मुखबाट हैन, कथा पुरा सुन्छु भनेको थिएँ, नियम भङ्ग हुँदैन भनिदिनुहोस् न भनेर भन्दा गुरुले भन्नुभयो, हेर अब तिमीले घरबाट आएर प्रत्येक दिन सुन्दैछौ भने जो घरमा भ्याउँछ उसलाई पठाइदियो। को छ तिम्रो घरमा भनेर भन्देको, छोरो छ भनेछन् ती सेठले, व्यापारीले।
गुरुजीले भन्नुभयो अब आफू आउन पाउँदैन भने तिमीलाई तिम्रै निमित्त बनाएर घरको एकजना आउने हुन्छ पठाइदेऊ न त तिम्रो छोरोलाई। उसले सुने पनि हुन्छ भनिदिनु भएछ। सेठजीले भन्नु महाराज, सेठजीले के भनेछन् कथावाचक गुरुजीलाई भनेको, तपाईँको कथा सुनेर मेरो छोरो वैरागी भयो भने भक्तवत्सल भगवानको तपाईँको यहाँनिर भन्नुहुन्छ तपाईँको कथा सुनेर मेरो छोरो पनि वैरागी भयो भने के गर्ने गुरु भनेर सोधेछन्। अनि कथावाचकजीले भन्नुभएछ ब्राह्मणले, हे प्रभु, हे सेठजी, तपाईँलाई मैले आज कयौं महिनादेखि पुराण सुनाइरहेको छु, कथा सुनेर तपाईँलाई वैराग्य आएकै छैन भने, यत्रो दिनसम्म 2-3 महिनासम्म पुराण सुनेर वैराग्य आएको छैन भने तपाईँको छोरो एक दिन कथा सुन्न आउँदा कसरी वैराग्य आउँछ हो? कसरी वैराग्य आउँछ? जुन बाबालाई 2 महिना भइसक्यो, 3 महिना भइसक्यो कथा सुनेर वैराग्य आएको छैन, त उसैको छोरोलाई एक दिनमा कसरी वैराग्य आउँछ? छोरोलाई पठाइदिनु भन्नुभएछ। नभन्दै बाबुले विचार गरे, हो त साँच्चै 2-3 महिना भइसक्यो मैले पनि केही त भएको छैन, असरी परेको छैन, छोरोलाई पठाइदिन्छु भनेर भोलिपल्ट जा बाबु पुराण सुन्नु है, 10 बजेदेखि 3 बजेसम्म हुन्छ भनेर भन्दा बडा श्रद्धाले सेठको छोरो भाइ कथा सुन्न गए। अनि नियम पनि भङ्ग नहोस् भनेर उनका पिताले यो सोचे, छोरो गयो, तर एक दिनको कथा सुनेरै पुत्रमा वैरागी आयो। भक्तवत्सल भगवानको वैराग्य आयो। कारण के थियो भक्तवृन्दहरु? जो सेठलाई वैराग्य लागेन तर उसको पुत्रलाई वैराग्य लाग्यो भनेर भन्दा सेठजीले पुराण सुने, केवल औपचारिकता पूरा गर्न मात्रै कथा सुने, टुप्लुक्क आउनु मात्रै थियो। अरु गुरुले कथामा के भन्नुहुन्छ सार भाव बुझेका थिएन, तर पुत्रले चाहिँ साँच्चै नै ज्ञान आर्जनको लागि कथा सुनेका थिए। त्यसैले पिताजीले 12 वर्षसम्म यसरी पुराण सुनेर पनि ती सेठजी बन्धनको बन्धनमै पर्छन्, तर छोराले एक दिन सुनेर पनि मुक्ति पाए, वैराग्य प्राप्त गरे। त्यसैले कथा भनेको नि यो चतुर्मासको कथाले मैले यहाँहरूलाई के भन्न खोजेको भने एकै दिन सुन्ने भनेको होइन, 4 महिनाको कथाले हामीले पनि एउटा लक्ष्य भेट्दैछौँ। कतिजना झुकेर एक दिन आइपुग्नुहुन्छ नि सुन्न, उहाँहरूलाई बडा आनन्द रसिक भएर फेरि सुरुदेखि सुन्दै हुनुहुन्छ, थाहा नभएर हो नि, पछाडि जोडिँदै हुनुहुन्छ। त्यसैले यो के हो त भनेर भन्दा नि केवल औपचारिकता पूरा गर्न मात्रै सुन्ने होइन, जीवनको लक्ष्य पूरा गर्न सुन्नु पर्दछ। आज यो चतुर्मास कथा भनेको पनि यो तपाईँ हामी सबैले जीवनको लक्ष्य पूरा गरिरहेका छौँ। औपचारिकतामा कोही छैन, किनभने तपाईँहरूको घरमा पनि आएको छैन, युट्युब छ सुन्नै पर्छ भन्ने छैन, तर प्रभुले आकर्षित गरेर हामीलाई लिएर जानुभएको छ। यो के हो त भनेर भन्दा जन्म मरणको चक्करबाट छुटकारा हुने भगवानको एउटा श्रेय मार्ग हो, कल्याणको मार्ग हो। प्रेय मार्ग भएको भए त मांस मदिराहरू मात्रै खानमा लिप्त भइहाल्छन्। त्यसैले मांस मदिरामा मात्रै लिप्त भयो भने जीवनलाई श्रेय मार्ग मन पर्दैन। भक्तवृन्दहरु प्रेय र प्रेयसीतिर मात्रै लम्किन्छन्। तर एउटा कुरो चाहिँ हो, सेठजीका छोरालाई त एक दिनमै वैराग्य आयो, तर आजकल हाम्रा छोराछोरीहरूलाई वैराग्य आउन बडा कठिन छ। पुराण सुन्दै हुनुहुँदो रहेछ भने पनि कति बजाएको भन्न बेर छैन। हाम्रा कतिले के हो यो केही बुझिँदैन भन्न बेर छैन, किनकि अयम हि युग धर्मो हि। यसमा चाहिँ भक्तवृन्दहरु तपाईहरुका छोराछोरीको गल्ती पनि होइन, यो युगको नि धर्म हो। यो प्रविधिको धर्मले यस्तो गर्दियो। यी गेमहरुका धर्म चलिरहेका छन्, फेसबुक गेमहरु चलिरहेका छन्। त्यसो भएको हुनाले यिनीहरुले थोरै हामीलाई असर चाहिँ गरेकै छ, बहुत असर चाहिँ गरेकै छ। त्यसैले तपाईं हामीले पनि आज कथा सुनेर एउटा लक्ष्यलाई प्राप्त गर्न खोजिरहेका छौं। मैले यो अनुभूति प्राप्त गरिरहेको छु आज कथा सुनाइरहँदा, तपाईहरुको प्रेम र उत्साह देख्दा। अब म कथालाई अगाडि बढाएँ, आज एउटा दृष्टान्त पनि सुनाएँ। अब राम्रा कथा छन्, आनन्दै लागिरहेको छ यहाँहरूलाई सधैँभरि। यस्तै लागिरहोस् भगवत कथामा। विश्वरूपले देवताको यज्ञमा वरण गरे, हिजो हामीले सुन्यौं कथा, कर्म गराउनु भयो र इन्द्रले गुरुलाई वध गरे, किनकि राक्षसहरूलाई पनि भाग दिनुभयो। इन्द्रले थाहा पाए, गुरुको वध गर्दै विश्वरूपका 3 वटा शिरहरू थिए, 3 वटा शिरहरू काटिए, त्यसबाट 3 वटा चराहरू उडेर गए। यानी कि एउटा काकाकुल, एउटा भँगेरो र एउटा तित्रो गुरुको हत्या गरेको इन्द्रलाई ब्रह्म हत्या लाग्यो, जो 4 भागमा बाँडे। हिजो हामीले कथा सुन्यौं। अब नि त्वाष्टलाई यता ठुलो चिन्ता पर्यो। त्वाष्ट भनेको को हो भन्नु होला? त्वाष्ट भनेका यी विश्वरूपका पितालाई धेरै ठुलो चिन्ता पर्यो। मेरो सिधा सादा मेरो छोरालाई इन्द्रले गुरु मानेर हत्या गरे।
मेरो छोरो मार्नेलाई पनि म एउटा यस्तो यज्ञ गर्छु, यो इन्द्र मर्ने नि, इन्द्रलाई नै मार्ने पुनः एउटा पुत्र उत्पन्न होस् भनेर उनले अर्को यज्ञ गरे। तर इन्द्र शत्रु विवर्धस्व माचिरम जहि विद्विषम। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन भगवानलाई प्रसन्न गर्न यदि निष्काम कर्म गर्दा गल्ती भयो भने क्षमा दिनुहुन्छ। हो भक्तवृन्दहरू, तपाईहरू अलि धेरै डराउनु पनि हुन्छ ल। यहाँबाट बहुत सार भाव बुझ्नुहोस् है। धेरै त आत्तिँदै पनि फोन गर्नुहुन्छ मलाई, ला मेरोमा त 2टा शिवलिङ्ग थिए, हुँदैन अरे, अरे यति जेलसम्म गर्दै आउनु भयो, अब हुँदा पो त्यो विधिले गर्दा एउटा राख्ने, चिटिक्क पार्ने, राम्रो बनाउने भनेको त 2टा शिवलिङ्ग हुँदा गङ्गाल होइन्छ, 2टा शिवलिङ्ग हुँदा घरमा सत्यनाश हुन्छ भन्न खोजेको होइन नि त। आत्तिनु हुँदैन क्या तपाईँ, किनभने नि भगवानको मार्गमा नि जो निष्काम भावले भगवानको प्रसन्नताको लागि यज्ञ गर्नुभएको छ नि, हो त्यसमा गल्ती भयो भने भगवानले क्षमा दिनुहुन्छ। किन? माता पिता तुम मेरे, भगवानले हामीलाई क्षमा दिनुहुन्छ। भगवान त हाम्रो माता पिता हो नि त। अरे गल्ती गर्यौँ भने पो भगवानले भन्नुहुन्छ जान्दैनन् यी बच्चा बच्ची छन् भनेर भगवानले केयर गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ हैन। एउटा आमाको छोरालाई ज्वरो आएको छ, अरूलाई आएको छैन भने आमाले ज्वरो आएका छोरालाई मिठो मसिनो नरम खाना दिन्छन्, मसलेदारहरू खाना दिन्नन्, बढी बिमार हुने चिज खाना दिन्नन्, किनकि आमालाई थाहा छ यसले धेरै नोक्सान गर्छ भनेर, हो नि। त्यस्तै गरेर भक्तवृन्दहरू हामीले पनि सकाम कर्म गरेका छैनौँ, निष्काम भावले भगवानसँग प्रीति होस्, भगवानको सेवा गर्दा परिवारमा आनन्द शान्ति रहोस्, प्रभुको दर्शन पाइयोस् भनेर बिहान बिहान पूजा गर्छौँ भने किन आत्तिने? नआत्तिनु न, होस्। यो यही हो, क्षमा दिनुहुन्छ भगवान। पुलिस आर्मी होइन त हो भगवान त। तैँले चाहिँ यति एउटा दियो बालिस भने तँलाई लट्ठी लाउँछु, अरे त्यो त भगवानसँगको सम्बन्ध भक्त हो। त्यसैले यहाँ त हामीलाई पुलिस प्रशासनबाट हिजो पनि फोन गर्नुभएको थियो, थुप्रैबाट कतिवटा कुराहरू त पुलिस प्रशासनका सरहरूले, सैनिकहरूले पनि फोन गर्नुहुन्छ, लेखेर टिपेर राख्छौँ, परिवारलाई पनि भन्छौँ भन्नुहुन्थ्यो क्या। त्यसैले यो भगवानको कथा हो हजुर, यो सामान्य गल्ती गरेको, अपराध गरेको ठहर्दैन। त्यसैले निष्काम कर्म गरियो भने बहुत आनन्द हुन्छ। तर एउटा कुरा चाहिँ ख्याल हो है, ठ्याक्क एउटै सकाम कर्म गर्नुभयो, त्यसमा क्षमा भयो भने, त्यो कर्ममा चाहिँ त्रुटि भयो भने क्षमा दिनुहुन्न है फेरि भगवानले। सकाम भनेको चाहना राखेर क्या, सानो त्रुटिले विपरीत पनि फल हुन जान्छ। इन्द्रलाई मार्ने, शत्रु पैदा गर्ने गर्नुभएको पुत्र हो त्वाष्टले यज्ञमा कस्तो भयो भने इन्द्रले नि मार्ने शत्रु पैदा होस् भन्ने अर्थ लाग्यो। ह्रस्वलाई दीर्घमा गल्ती भयो, ह्रस्वलाई दीर्घमा गल्ती हुँदा इन्द्र शत्रु विवर्धस्व, इलाई दीर्घ अनि द्रलाई ह्रस्व बोलाउनु पर्ने, तर इलाई चाहिँ ह्रस्व भएर द्रलाई दीर्घ भयो। त्यसैले यहाँ के भयो त भन्दा मन्त्रमा गल्ती भयो, उल्टो अर्थ भयो। भार्या रक्षतु भैरवी भन्ने ठाउँमा भार्या भक्षतु भैरवी भयो। त यस कारणले गर्दा यज्ञ कुण्डबाट भयङ्कर एउटा व्यक्ति उत्पत्ति भयो जसको नाम भयो वृत्रासुर। भयङ्कर, किनकि मन्त्रमा त्रुटि भएर। त्यसैले एउटा कुरो म यहाँहरूलाई भन्छु, हामीले भक्ति गर्दा, बिहान पूजा गर्दा त्यो तपाईँहरूले कुनै कामना राखेको हुँदैन। उता पाथिभारामा भाकल गर्नुभयो, मनोकामना भाकल गर्नुभयो, त्यसलाई बहुत ख्याल गर्नुपर्छ। देवीहरूका मन्दिरमा अलिक ठुलो भाकल गरेर जानुभयो भने त्यहाँ चाहिँ एकदम विधि पुर्याएर सकेसम्म दिन तिथि हेरेर गर्नुपर्छ अनि पुरा हुन्छ, नभए उल्टो नहोस्। यसका तर घरमा पूजा पाठ गर्नुभएको छ, फोटा तस्बिर राख्नु भएको छ, कोही गल्ती त्रुटि भयो, यसमा भगवानले बुझ्नुहुन्छ कि जान्दैनन् भनेर भगवानले क्षमा दिनुहुन्छ। ढुक्क हुनु। अब त्यो यज्ञ कुण्डबाट वृत्रासुरको प्राकट्य भयो। क्षण मात्रमा बढ्दै गएको देखेर देवताहरू पनि त्रसित भए। पिताको आज्ञाले युद्धमा जाँदा देवताहरू सबै डराए। वृत्रासुरलाई देखेर इन्द्रले पनि जित्न नसकेर सम्पूर्ण देवताहरूले भगवानको स्तुति गरे। भगवानबाट आज्ञा भयो, वृत्रासुरलाई मार्न त्यति सजिलो छैन, यज्ञबाट प्राकट्य भएको। अहिलेसम्म धेरै तपस्या गर्ने ऋषि हुनुहुन्छ दधीची ऋषि। दधीची ऋषिको हड्डीद्वारा वज्र तयार गरेर देवताहरूका इन्जिनियर विश्वकर्माले वज्र बनाउनु भयो। त्यो वज्र तेज उसलाई प्रवेश गराएर मात्रै त्यो वृत्रासुरको मृत्यु हुन्छ, नभए वृत्रासुरको मृत्यु हुँदैन भने पछाडि अब लु भएन। अब के गर्ने?
अब दधिची ऋषिले हड्डी दान दिनुहुन्छ। दधिची ऋषिसँग जाउँ भनेर धर्मात्मा ज्ञानी दधिची ऋषिसँग हड्डी माग्न भनेर गए। ब्रह्मादि गरेका देवताहरू, इन्द्रादि गरेका देवताहरू सबैजना दधिची ऋषिको तपस्थलमा जानुभयो नैमिषारण्यमा। ओहो, दधिची ऋषिले हड्डी दान गर्दा कौरिदियो प्रसङ्ग त यस्तो छ नि भक्तवृन्दहरू, यो पछि कुनै म चरित्रमा सुनाउँछु यहाँहरूलाई। पछि दधिची ऋषिको प्रसङ्गमा सबैजना गए। थोरै प्रसङ्ग सुनौँ यहाँ। देवताहरूले पुगेर दधिची ऋषिको स्तुति गरे अनि दधिची ऋषिले भन्नुभयो आँखा उघारी वरदान माग्न अनुमति दिए र त्यो मौका छोपी इन्द्रले उनको महिमाको स्तुति साथ सबै विवरणहरू प्रस्तुत गर्दै राक्षसहरूले देवताहरू सबैको नाश गरिरहेका छन् वृत्तासुरले, र ती सबैको रक्षाको लागि तपाईँको हड्डी दिनुहोस् भनेर मागे। दधिची ऋषिले भन्नुभयो कुरो त ठिक छ, तर सबै तीर्थहरूको दर्शन गरेर मात्रै मेरो मर्ने अन्तिम इच्छा छ, आन्तरिक इच्छा यो छ, अन्तिम इच्छा यो छ, तब मात्रै म तपाईँहरूलाई यो शरीर दिन सक्छु, नभए म यो शरीर दिन सक्दिनँ भन्नुभयो। अन्तिममा तीर्थहरू भ्रमण गर्ने इच्छा छ, त्यसैले यो आशय मेरो पुग्छ, सबै तीर्थहरूको दर्शन हुन्छ भने मात्रै म शरीर दिन्छु भनेर भन्नुभयो। यो मौका पनि हो, यो अवसर पनि हो दधिची ऋषिले भन्नुको कारण, अरू कुनै स्वार्थ होइन। किनभने नि कसैको हड्डी माग्न आउँदा ए तपाईँ हामी आफै भन्नु न हो, ए तपाईँले कसैलाई ए तपाईँको हड्डी दिनु न हो, हामीलाई काम लाग्ने भयो भनेर भन्यो भने हामी हड्डी दिन्छौँ भन्नु त? कसैले हामीसँग हड्डी माग्यो भने हड्डी दिन्छौँ कि उसैको हड्डी चाहिँ हामी उडाइदिन्छौँ? समय त्यस्तो छ र भन्नु न हो, होइन? कहिले कहिले त्यसो हास्य विनोद पनि गरौँ न, दिँदैन नि कसैले हड्डी। तर धन्य हो दधिची ऋषि, देवताहरूले मिठा मिठा कुरा गरेर फकाइ फुल्याइ गर्न चाहे, तर दधिची ऋषिले भन्नुभयो मान्छे मरेर पनि उसको कीर्ति नै यो संसारमा बाँच्ने। धन्य हो त्यो व्यक्ति जो संसारमा कीर्ति राख्नको लागि दान गर्दछ। मलाई यो शरीर जो एक दिन यो पृथ्वीको विकार हो यहीँ मिलेर जाने, यससँग कुनै ममता छैन, दिन्छु तर तीर्थको दर्शन गर्ने इच्छा छ भन्नु। इतिहासले आज पनि दधिची ऋषिको कीर्ति गाइरहेको छ, गुणानुवाद गाइरहेको छ। जो कृपण भएर जिउँछ नि, धनी त छ तर कृपण भएर त जिउँछ नि भक्तवृन्दहरू। कृपण भएर जो जिउँदछ तिनीहरू जिउँदै पनि मरै समान नै हुन्छ। अरे मान्छेसँग पैसा त छ तर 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 हात कमाउँदै बसेको छ, के गर्नु? त्यो त जीवित भएर पनि मृत्यु हो, मरे समान हो। सबै सम्पत्ति भगवानको हो, त्यसलाई प्रभु कार्यमा दान गर्नु त्यो बुद्धिमानीको, भगवत संस्कारमा भगवत सेवामा गर्न सक्नु। दधिची ऋषिले भन्नुभयो म दिन्छु भनेपछि इन्द्रले भन्नुभयो ठिक छ, म पनि त्यसो भए तीर्थहरूको दर्शन गराइदिन्छु भनेर सबै तीर्थहरूको दर्शन गरेर मात्र उहाँको आन्तरिक इच्छा थियो। इन्द्रले सबै तीर्थहरूलाई खिचेर ल्याइदियो। तिनीहरू सबै तीर्थहरूको दर्शन भयो, स्पर्शन पनि भयो अनि त्यहाँ नुहाउनु पनि भयो र समाधि लगाएर उहाँले आफ्नो शरीरलाई प्राणलाई परमात्मामा मिलाइदिनु भयो। यो आज्ञा चक्रद्वारा भेदन गरेर इन्द्रले विश्वकर्मा गुरुलाई बोलाएर वज्र बनाए र त्यसैको हतियारको प्रयोगद्वारा चाहिँ दधिची ऋषिको हड्डीद्वारा नि वृत्रासुरलाई वध गर्नु। यस्तो राम्रो कुरा गरेका छन् वृत्रासुरले अन्तिममा, हे इन्द्र मलाई मारेर नि तिमीलाई स्वर्गको राज्य मिल्छ भने एक दिन तिम्रो पनि पतन नै हुन्छ। म त जहाँ जाँदैछु मर्छु, मलाई मर्नसँग केही डराउनु पर्दैन, किनभने तिमीलाई जस्तो लौकिक सुख मलाई चाहिएको पनि छैन। मलाई त मेरो प्रभुले अलौकिक सुख दिनुभएको छ। वृत्रासुरले आफ्नो अन्तिम अवस्थामा भगवानको स्तुति गरो। भक्तवृन्दहरू कस्तो राम्रो स्तुति छ, यो गाउँदा त गाइरहन्छ। वृत्रासुरले भन्छन् इन्द्रलाई म तिमी जस्तो गुरु बनाएर गुरुको हत्या गर्ने होइन, स्वार्थीको लागि आफ्नो काम पुरा भएपछि हत्या गर्ने। तिमीले गुरु हत्या गर्यौ, भ्रातृ हत्या गर्यौ। त्यसैले अहम हरिर्तव पादै कमूल दासानु दासो भवितास्म भूय मनस्वरेता सुपतेर्गुणांस्ते गृणीत वा कर्म करोतु काय। हे प्रभु मलाई कुनै स्वर्ग चाहिएको छैन, ब्रह्मलोकको कामना पनि छैन प्रभु, मलाई सार्वभौम सत्ता पनि मलाई आवश्यकता छैन। बस यही कामना छ, मनबाट कर्मबाट वचनले हजुरको सान्निध्य प्राप्त गर्न सकौँ, अधिकारी बन्न सकौँ। फेरि जन्म नि लिनु पर्छ भने पनि प्रभु यही एउटा लालसा छ, हजुरको दासको दासानु दास सेवक भन्न पाऊँ। हे प्रभु
जस्तै भर्खरै उड्न नसक्ने एउटा चराको बच्चु आफ्नी आमा धेरै बेर नआउँदा भोकले चारो खान जसरी तडपिन्छन् प्रभु, त्यही हालत मेरो पनि छ। जसरी भर्खर ब्याएकी गाई चर्न गएर साँझसम्म गोठमा आउँदैनन्, त्यो लाइनो जुन लैनो बाछो हुन्छ त्यसलाई कति आपत पर्छ, त्यस्तै आमाको प्रतीक्षा मलाई पनि प्रभुको प्रतीक्षामा छु। हे प्रभु, एउटा पतिव्रता स्त्री जो नारी आफ्नो पतिलाई विदेश पठाएर घरमा दुःख सुख जिउँछिन् अनि पति आउने समयको प्रतीक्षामा जति उनको मनमा व्यग्रता हुन्छ, जति प्रेम र उत्साह भरिएर आउँछ, आफ्नो पति नआउन्जेलसम्म जति चिन्ताले उनलाई त्यो समाउँदछ, त्यस्तै गरेर प्रभुको दर्शनको इच्छा बनिरहोस् भनेर व्रतरासुरले स्तुति गरे। कस्तो राम्रो राम्रो उदाहरण देखा छन्। अनि त्यस पछाडि इन्द्रले लाचार भएर वज्र प्रहार गरे, व्रतरासुरलाई वज्र लाग्यो, भगवत धाम गए। इन्द्रलाई फेरि ब्रह्महत्या लाग्यो, भागेर उनी किरो भनेर एउटा त्यो नारी त्यो कमल सरोवरमा गए, कमलको नालमा गएर लुकेर इन्द्र भएर बस्यो। हेर्नु त भक्तवृन्दहरू, त्यही इन्द्रले मार्ने वृत्रासुर भगवत धाम गए, तर इन्द्र लुकेर किरो त्यो डाँठमा गएर बस्यो। हो, जसलाई गर्दा स्वर्गलोक खाली भयो र जसले 100 यस अश्वमेध यज्ञ गरेको हुन्छ त्यो स्वर्गको राजा हुन्थ्यो। यस समयमा नहुसलाई बोलाइयो, राज्यमा राखियो र नहुसले स्वर्गको राजा भएर राज्यलाई चलाए। इन्द्रकी पत्नी शची पनि मेरै पत्नी हुनुपर्छ भन्दा विवाह गरौँ भनेर पालकीमा आउँदा पालकी बोक्ने ऋषिहरूलाई छिटो छिटो हिँड भनेर आदेश दिए। ऋषिहरूले श्राप दिनुभयो, सर्प भए उनी र ठुलो सर्प बनेर पृथ्वीमा झर्यो। यता ऋषिहरूले ठुला यज्ञले ब्रह्महत्या नाश गराएर इन्द्रलाई पुनः स्वर्गमा आसन दिलाइदिनु भयो। अब भक्तवृन्दहरू, चित्रकेतु राजाको कथा र 49 मरुद्गणहरूको उत्पत्तिको कथा आउँछ। यहाँ मैले भन्न खोजेको के हो भने, यो वृत्रासुर थियो नि, पूर्व जन्ममा यिनै चित्रकेतु राजा थिए र यी चित्रकेतु राजाका धेरै पत्नीहरू थिए तर सन्तान भएका थिएनन्। अनि अंगिरा ऋषिले पुत्र हुने फल दिनुभयो, पुत्र भयो, तर अंगिरा ऋषिले भन्नुभएको थियो पुत्र हुन्छ, सुख हुँदैन है भनेर भन्नुभएको थियो। राजाले सुख चाहिएको होइन, पुत्र चाहिएको भने, र पुत्र पनि भयो, तर अरू 49 जना रानीहरूले त्यो छोरोलाई गएर मारिदिए। पुत्र शोक भयो, रुन कराउन थाले। हो, त्यतिखेरै रोई कराई भइरहेको बेलामा देवर्षि नारदजी अंगिरा ऋषिले आएर भनिदिनु भयो, हे चित्रकेतु राजा, तिमीले यो छोरोको लागि भनेर पिर नगर, तिमीले यो छोराको लागि पिर नगर। हातमा पानी लिएर देवर्षि नारदजीले पानी छम्किदिनु भयो। मरेको बालक जुरुक्क उठ्यो र राजाले काखमा बोक्न लाग्दाखेरि त्यो बच्चाले भन्यो, मलाई नसुन्नुहोस्, तपाईँ र मेरो सम्बन्ध सकियो। किन? कस्मिन् जन्मन्यमि मह्यं पितरो मातरो भवान् कर्मभिर भ्राम्यमाणस्य दैवतिर्यन्द्रियो निशो। कति जन्ममा तपाईँ मेरा बाबा आमा भयौँ, गनेर साध्य छैन, तपाईँ र मेरो हिसाब किताब पुरा भयो। म पुत्र बनेर आएर तपाईहरूको पूर्व जन्मको ऋण सकेँ। अब त्यस कारणले गर्दा अब म जाँदैछु। पिताजी, म 1000 बार तपाईँको छोरो भएर जन्मिएँ, तपाईँ पनि 1000औं बार मेरो छोरो भएर छोराछोरी भएर जन्मिनु भयो र जति जन्म भए यस्तै भयो। यो सबै माया र मोह, तपाईहरूको केही चिन्ता मेरो लागि लिनु पर्दैन भनेर उसले आफ्नो पूर्व जन्मको कथा पनि सुनायो। पूर्व जन्ममा म एउटा साधु थिएँ, शालिग्राम भगवानको पूजा गर्थेँ। एक दिन म भिक्षाटन गर्दै यिनै आमा, तपाईँको जुन जेठी पत्नी थिइन् नि, जसले मलाई जन्माइन्, कृत्यद्युति, अहिले जो छन्, यी पूर्व जन्ममा यिनैका घरमा म गएँ। मलाई भोजन गर्ने भनेर सिधान्न दान दिनुभयो, साथै गोबरको दाउरा पनि दिनुभयो र म पानीका छेउमा गएर भोजन बनाउन लागेँ। तर गोबरको दाउरा कमिलाहरू रहेछन्, भोजन बनाउँदाखेरि ती कमिलाहरू मरे। पछि थाहा पाएँ के गर्नु। त्यस्तैमा पनि मैले भगवानलाई भोक्सी लगाएँ, किनभने कमिला त मरे, मलाई थाहा भएन। त्यो तपाईँकी यिनै जेठी पत्नीले दाउरा दिएकी थिइन्, तर पनि मैले भगवानलाई भोग लगाएँ। अन्जानमा मैले धेरै जीवको हत्या गरेँ, कमिलाको हत्या गरेँ। मलाई के कस्तो पाप लाग्छ होला भन्दै थिएँ र भन्दा भन्दै म यो कालबाट कबलित भएँ र अहिले तपाईँको छोरो भनेर जन्मिएको छु, पूर्व जन्मको साधु। र ती भोजन बनाउँदा मरेका थिए नि ती कमिलाहरू, यी चाहिँ मेरी सौतिनी आमाहरू भनेर यहाँ जन्मिएका हुन्। यी सौतिनी आमाहरू
पूर्व जन्ममा मैले भोजन निर्माण गर्दा कमिलाको रूपमा मारेको, अहिले यिनीहरू मलाई बदला लिनको लागि आए र यिनैले नै ईर्ष्या डाहा बढ्यो, सौताले छोरा पाउने हामीबाट नहुने भनेर मलाई मार्ने यिनै मेरा सानी आमाहरू हुन्, जो मैले पूर्व जन्ममा कमिलाको रूपमा मारेको थिएँ। पूर्व जन्ममा मैले मारे यिनीहरूलाई, यस जन्ममा यिनीहरूले विष पिलाएर मलाई मारे। तर एउटा कुरो बडा भाग्यमानी, के भन्छ त्यो बच्चा, यदि पूर्व जन्ममा मैले यिनीहरूलाई मारे, अहिले मलाई यो जन्ममा त यिनीहरूले मलाई मारे, तर पूर्व जन्ममा मैले त्यो भोग नलगाएको भए, भगवानलाई अर्पण नगरिकन खाएको भए मैले पनि 100 चोटि जन्म लिनु पर्थ्यो, पालै पिलो यिनीहरूले मार्थे। तर भगवानलाई मैले भोग लगाएँ, भगवानलाई मैले अर्पण गरेँ, अनि यस पछाडि भगवानले पनि मलाई दया गर्नुभयो। एकै जुनीमा मेरो पाप नाश भए, अब म दिव्य धाममा गएँ भनेर त्यो बच्चालाई लिन त माथिबाट दिव्य विमान आयो। अब त त्यो दिव्य विमानमा बस्यो, उसको एउटा प्राण दिव्य शक्ति निस्कियो। त्यस पछाडि त्यो हेर्दा हेर्दै त्यो विमानमा गएर बस्यो। अनि नारदजीले भन्नुभयो, रौ न रौ, के हेरेका भनिदिनु भएको छ क्या। चित्रकेतु त ट्वाल्ल पऱ्यो नि त, कस्तो व्याख्या गर्ने त, त्यसले हिसाब किताब पुरा भएन त, अब किन रुने। त्यसैले सक्यो भनेर भनिदिए, नभन्दै त्यो दिव्य के भयो, गतिलाई प्राप्त भयो। कृतद्युति जुन राजा थिए चित्रकेतु र उनकी पत्नी कृतद्युति, सबैलाई मनमा वैराग्य आयो र त्यस पछाडि उनीहरू रुन छोडे त्यो बच्चाको लागि। नभए त त्यही छोरोको लागि रुँदा रुँदै कति दिनदेखि भात पानी सबै नै बन्द गरिदिएका थिए। लु हेर्नु त, अरे माया लाग्छ, रोइन्छ, तर जीवनभर रोएर त पुग्दैन भक्तवृन्दहरू, कदापि पनि पुग्दैन। उनीहरूको लागि हामीले बरु कर्म गरिदिनु पर्छ, शुभ कर्म गरिदिनु पर्दछ, बिर्सिँदैन। हजुर त्यस्ता घटनाहरू झन्, अरे उमेर पुगेर आयु पुगेर कसैको मृत्यु भयो भने पीडा थोरै दिनुहुन्छ, तर बाल्य अवस्थामा कसैको मृत्यु भयो, कसैको त्यस्तो घटनाबाट मृत्यु भयो भने हामी कहिले बिर्सिन सक्दैनौँ। सबै मायाको कारणले हो। तर पनि यसैमा आफूलाई पनि त सुकाउनु भएन नि। राजाले तुरुन्तै उनको जुन अचेतन थियो, पुत्रको मोह थियो, त्यो त्यागिदे, दाह संस्कार कर्म गरे। नभए त त्यो लासलाई नै त्यत्तिकै लडाइराखेको हेर्नु न, रोक्का रोइ गरेका, त्यस्तो गर्नु हुँदैन नि त कहिले पनि। उसको बन्धन हुन्छ नि, उसलाई पीडा हुन्छ, उसको आत्मालाई पनि। त्यसो भएको हुनाले ऊ जति कर्म लिएर आयो अनि राजालाई मनमा वैराग्य आयो। नारदजीबाट शङ्कर्षण मन्त्र पाए, स्तुति गरे, शङ्कर्षण भगवान खुसी भएर कहीँ नरोकिने एउटा विमान दिनुभयो र त्यही विमानमा बसेर सबै लोग घुम्थे। एक दिन कैलाशमा पुगे। शिवजीले पार्वतीलाई काखमा राखेर उपदेश दिँदै हुनुहुन्थ्यो। चित्रकेतुले नराम्रा शब्दहरू भनिदिए, हेर हेर, शङ्कर भगवान धर्मको वक्ता भएर पनि आज यसरी ज्ञान दिँदै हुनुहुन्छ, पत्नीलाई काखमा राखेर भनेर मुखबाट फ्यास्स निस्कियो। भगवान शङ्कर सबै माया हो विष्णुको भनेर मुसु मुसु हाँस्नुभयो। पार्वतीले श्राप दिन्, तिमी भगवानका भक्त भएर पनि शिवजीलाई चिन्न सकेनौ, शिवको हो तिमीले चिनेका रहेनछौ, त्यसैले हेर तिमी असुर कुलमा जन्म लिनु परोस् भनेर माता पार्वतीले श्राप दिनुभयो र पछाडि भगवानले वरदान पनि दिनुभयो। र उनी चित्रकेतु राजा नि पार्वतीको श्रापले वृत्रासुर बनेर यज्ञ कुण्डबाट प्राकट्य त भए, तर असुर भए तापनि उनको भगवानमा भक्ति रहिरह्यो, निश्चलमति रहिरह्यो, पूर्व जन्मको स्मृति रहिरह्यो। यो कथाको सार र भाव यो हो। त्यसैले भक्तवृन्द, यो कथाको माध्यमबाट के भन्न खोजेको भने इन्द्रलाई ब्रह्महत्या लाग्यो, चिसो कमलको डाँठमा गएर लुकेर बस्नु नै पर्यो। चाहे स्त्री हत्या होस्, चाहे बाल हत्या होस्, चाहे भ्रूण हत्या होस्, यी सबै यो संसारमा जसले कुकर्महरू गर्दछन् भने यसको फल इन्द्रले पनि भोग्नुपर्छ भन्ने विद्या हो, यो ज्ञान हो। यहाँ प्रेरणा दिएको होइन है, कथाबाट यो चरित्र सुन्नुहोस् नि। षष्ठम स्कन्धलाई अब यही प्रणाम गर्छु र अन्तिममा षष्ठम स्कन्धको अन्तिम अध्यायमा गएर 49 मरुद्गणहरूको कथा सुनाएर अनि यो स्कन्धलाई, यो षष्ठम स्कन्धलाई यही प्रणाम। अब सप्तम स्कन्धमा प्रहलादजीको दिव्य चरित्र छ, जो हामी भोलि सुन्नेछौँ, गायन गर्नेछौँ। र सप्तम स्कन्धमा केही श्राद्धका श्लोकहरू पनि छन् र भोलि श्राद्धका महिमाहरू पनि आउनेछन्। नजिकै 16 श्राद्ध पितृपक्ष पनि आइरहेको हुनाले केही बहुउपयोगी कुराहरू यहाँहरूको लागि भोलिका दिनहरूमा प्राप्त हुँदै जानेछन्। अहिलेलाई आजको कथा सत्सङ्गलाई यहीँ विश्राम। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको लागि तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।